नमस्कार, म रविन्द्र सुवेदी। हिमालय टेलिभिजनको फेस टु फेस कार्यक्रममा तपाईलाई स्वागत छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि राजनीतिक दलहरू, स्वतन्त्र उम्मेद्वार, स्वतन्त्र अभियन्ताहरू अहिले तीव्र रूपमा चुनावी तयारीमा जुटिरहेको अवस्था छ। राजनीतिक दलहरूले गठबन्धन बनाउने, टिकट बाँड्ने यो अभियान चलाइरहँदा स्वतन्त्र उम्मेद्वारहरू भने अब स्वच्छ व्यक्ति आउनुपर्छ, राजनीतिमा वर्षौंदेखि रजगज गरिरहेका व्यक्तिहरू पाखा लाग्नुपर्छ र स्वच्छ व्यक्तिले नै अबको भविष्य, अबको पुस्ताको भविष्य, अबको देशको भविष्य निर्माण गर्न सक्छन् भन्ने अभियान चलाइरहेका छन्। राजनीतिक दलले चलाइरहेको अभियान र स्वतन्त्र व्यक्तिहरूले लहरसहित चलाइरहेको अभियान, सञ्जालसहित चलाइरहेको अभियानको भिन्नता के हो, तात्पर्य के हो, यसको एडभान्टेज के हो भन्ने विषयमा रहेर आजको फेस टु फेस कार्यक्रममा कुराकानी गर्दैछौँ एकजना स्वतन्त्र अभियन्तासँग, जसले दलहरू होइन अब स्वतन्त्र उम्मेद्वारहरू नै राजनीतिमा आउनुपर्छ, मूलधारको राजनीति उनीहरूको हातमा हुनुपर्छ, उनीहरू चाहिँ रुलिङ गर्ने ठाउँमा पुग्नुपर्छ, तब मात्रै देशको विकास हुन्छ भन्ने दाबी गरिरहेको एउटा अभियानको नेतृत्व गरिरहनु भएको छ। अनन्तराज घिमिरे हाम्रो स्टुडियोमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। नमस्कार। धन्यवाद रविन्द्रजी। आराम हुनुहुन्छ? एकदम ठिक छ हजुर। स्वतन्त्र अभियान चलाइराख्नु भएको छ तपाईहरूले। स्वतन्त्र अभियानसँग जोडिएको लौरो चुनाव चिन्ह, हजुर, लौरो अभियान पनि भनिन्छ यसलाई। यसलाई चाहिँ स्वतन्त्र तथा वैकल्पिक शक्तिको लौरो अभियान। लौरो अभियान चाहिँ के, लौरो भनेको तपाईहरूले यसको खास के गुण के हो र यसलाई लौरो नै भन्नुपर्ने? यसको चाहिँ मुख्य कुरा के हो भन्दाखेरि अहिले स्वतन्त्रहरूको एउटा प्रतीकको रूपमा लौरो चुनाव चिन्ह आएको छ। त्यो त स्थानीय निर्वाचनबाट त्यो आयो, जित्नुभयो र धेरै उम्मेदवारहरू लगभग 400 को हाराहारीमा यो अटेरी अभियानले सुरु गरेको एउटा चाहिँ लौरो चुनाव चिन्ह हो। स्वतन्त्रले, निर्वाचन आयोगले स्वतन्त्रको लिस्टमा ल्यायो र त्यसलाई चाहिँ अटेरी यो पोखराबाट सञ्चालित छ अटेरी अभियान। उसले के गर्यो भने सबै साथीहरूले लौरो चुनाव चिन्ह लिनुपर्छ, यो तपाईँहरूको जो जहाँ चाहिँ हुनुहुन्छ लौरो चुनाव चिन्ह लिनु होला भनेर एउटा अभियानको रूपमा लग्यो र त्यसले गर्दाखेरि लौरो एउटा स्वतन्त्रको प्रतीकको रूपमा स्थानीय निकायमा आयो। र अहिले हाम्रो इनिसिएसन के हो त भन्दाखेरि सबै स्वतन्त्रहरूले समयमै आफ्नो निर्वाचन चिन्ह पाएर त्यसलाई प्रचार प्रसारमा लैजाँदाखेरि र सँगसँगै सबै स्वतन्त्र हुटुटी भएका साथीहरूलाई एउटै मालामा गाँच्न सकियोस् भनेर स्वतन्त्र तथा वैकल्पिक भनेको केही पोलिटिकल पार्टिज पनि हुन सक्छन् जसले चाहिँ यसलाई परिवर्तन हुनुपर्छ भन्ने खालका पार्टीहरूलाई पनि एउटै मालामा गाँच्नको लागि यो अभियानको चाहिँ सुरुवात गरिएको छ। लौरो नै के, लौरो नै सिम्बोलिक बनाउनु पर्ने कारण के? मैले सल्लाह राखेँ यो एउटा ब्रान्ड, यो तपाईहरुले ब्रान्ड स्वतन्त्रका रूपमा गराउन खोज्नुभयो। स्थानीय तह निर्वाचनमा लौरोधारी उम्मेदवारहरू भनौँ न, लौरो चुनाव चिन्हधारी उम्मेदवारहरूले जितेका कारणले लौरो प्रति आकर्षण छ, लौरो चुनाव चिन्ह लिएपछि जित्न सहज हुन्छ भन्ने मात्रै हो कि अरू केही छ? हो, त्यसको मुख्य उद्देश्य भनेको स्वतन्त्रहरूलाई एउटै मालामा गाँच्न सकिने र स्थानीय चुनाव भर्खरै भएको छ हाम्रो चाहिँ वैशाख 30 गते र सबै नेपालीहरूको मानसपटलमा लौरो चाहिँ एउटा छाप बसिसकेको छ। अनि यसको तपाईहरुले स्लोगन बनाउनु भएको छ, बामालाई टेकाउने भ्रष्टाचारीलाई सेकाउने। हजुर, भ्रष्टाचारीलाई लौरो लाउने हिम्मत हो, यो हिम्मत छ। अहिले बालेनजीले पनि त्यो देखाउनु भएको छ र सबै स्वतन्त्रहरूसँग त्यो हिम्मत हुन्छ। किन भन्दाखेरि उनीहरूको दायित्व भने जनता मात्रै हुन्छ, उनीहरूले कसैलाई माथि एन्सर दिनु पर्दैन। यदि कुनै पोलिटिकल पार्टीको व्यक्ति अहिले मेयर हुनुहुन्थ्यो भने उहाँको डोजर कुनै ठाउँमा जुन चाहिँ स्वीकृति नलिएर बनाइएका अवैधानिक संरचना हटाउन डोजर अगाडि यसरी बढ्दै गर्दाखेरि ती डोजरहरू खुमलटारबाट, बालुवाटारबाट, चाहे बालकोटबाट रोकिसकिन्थ्यो। त्यो स्ट्रेन्थ विभिन्न स्वतन्त्रहरूसँग त्यो ऊर्जा छ, त्यो हुटुटी छ, देश बनाउने हुटुटी छ। त्यो हुटुटीलाई जोड्नको लागि चाहिँ हामीले लौरोलाई एउटा प्रतीकको रूपमा अगाडि सारेका हौँ। हिजो विश्वभरका कम्युनिस्ट पार्टीहरूको हँसिया हथौडा हुन्थ्यो, हो उनीहरूको सिम्बल, अहिले तपाईँहरूको लौरो। अहिले स्वतन्त्रहरूको प्रतीक हामीले लौरो राखेका छौँ। त्यो भनेको तर अहिले पो तपाईहरुसँग हामी स्वतन्त्र छौँ भन्ने छ। यो क्याम्पेन चलाउँदा त कसै न कसैको हातमा त्यसको रिमोट बस्ने यो क्याम्पेनरको, उसले चाहिँ फेरि लौरोहरूमाथि नै लौरो लगाउने, ऊ पनि फेरि क्याम्पेनर प्रति उत्तरदायी हुने, यसको नेतृत्व प्रति उत्तरदायी हुने, किनभने सञ्जाल बनिरहेछ, यसको संयोजक प्रति उत्तरदायी हुनुपर्ने,
तपाईँ लौरो चुनाव चिन्ह सहितको पार्टी दर्ता भएको छ, त्यसको अध्यक्ष पनि हुनुहुन्छ हाम्रो नेपाली पार्टी, एकदमै तपाईँप्रति उत्तरदायी हुनुपर्ने त्यो पनि अवस्था होला नि। कुनै न कुनै मेकानिजम र सिस्टममा त जानै पर्छ रविन्द्र सर, त्यसमा कुनै दुई मत छैन। तर विषय कहाँ हो भन्दाखेरि 46 साल पछि हजुरले हेर्नुभयो भने विभिन्न खालका राजनीति परिवर्तनहरू भए, तर देशको अवस्था र जनताको अवस्था परिवर्तन भएन। त्यो देखिएपछि एउटा इन्जिनियरिङ पेसामा भएको बालन शाह अथवा इन्जिनियरिङ पेसामा भएको म स्वयं, हामी राजनीतिमा आएपछि मात्रै बाहरूले विश्राम पाउनुहुन्छ र यो देशको अवस्था परिवर्तन गर्न सकिन्छ भनेर हामीले राजनीतिमा हाम फालेका छौँ। र अभियसली सबै स्वतन्त्रहरूले एउटै चुनाव चिन्ह लिनका लागि हामीले के गर्नु पर्यो भन्दाखेरि हाम्रो विद्यमान कानुन जे छ, हामीलाई जे व्यवस्था गरेका छ त्यो अनुसार हामीले दल दर्ता गरेकै छौँ निर्वाचन आयोगमा। 188 नम्बर दल दर्ताको नम्बर हो र हाम्रो नेपाली पार्टी नाम हो। तर यसको संरचना कतैतिर पनि केही पनि छैन। स्वयं म अहिले संयोजकको हैसियतमा छु र यो अभियानको नेतृत्व सुमन सायमी अभियन्ताले गर्नुभएको छ। तर दललाई हामीले ब्याकग्राउन्डमा किन राखेका छौँ भन्दाखेरि यो दल निर्माण भएकै छैन। अहिले भनेको एकदम बेसिक जे क्राइटेरिया चाहिने हो त्यो अनुसार हामीले दलको निर्माण दर्ता गरेका छौँ। त्यो भावनाले अहिले दल पछाडि स्वतन्त्रहरू अगाडि, र यो दल भोलि चुनाव पछि बन्ने के हो त भन्दाखेरि जतिजना स्वतन्त्र उम्मेदवारहरू बन्नुहुन्छ सबै यसका इच्छुकहरू यसमा आउन सक्नुहुन्छ। र होइन म त स्वतन्त्रै रहन्छु है भने पनि जसरी एकजना सूर्य चुनाव चिन्ह लिएर एकजना मान्यज्यू उठ्नुभयो हृदय त्रिपाठी र उहाँ पछि स्वतन्त्र रहनुभयो र उहाँले छुट्टै पार्टी पनि गठन गर्नुभयो, त्यो प्रक्रियामा पनि स्वतन्त्रहरू जान त्यसलाई एकदम छुट छ। त्यसमा कुनै पनि हामीले हुइप लगाउने त्यो प्रक्रियामा छैन। त्यसमा हाम्रो कन्ट्र्याक्ट हुन्छ क्लियरली। तपाईँले लौरो चुनाव चिन्ह लिन सक्नुहुन्छ र तपाईँ बाध्यकारी हुनुहुन्न कि यो पार्टीमा आउनुपर्छ भन्ने कुरा। तर स्वतन्त्रका हुटुटी भएका सबैलाई जोड्नको लागि चाहिँ हामीले विद्यमान कानुन अनुसार निर्वाचन आयोगमा दल दर्ता गरेका छौँ। तर अहिले हामीले दललाई अगाडि किन देखाउँदैनौँ धेरै भन्दाखेरि जनता दलसँग आक्रान्त छन्। जनताले त्यो पुराना दलहरू देखि पार्टी भन्दाखेरि वाक्क हुनुभएको छ जनताहरू। त्यो भावनाले स्वतन्त्रहरूलाई गाँच्नको लागि बनेको दल हो यो, कागजी दल हो अथवा भन्दाखेरि डमी दल हो यो, बाँकी क्याम्पेनिङको कुरा मात्रै हो। तर स्थानीय तह निर्वाचनभन्दा अगाडि यो क्याम्पेन अलिक कमजोरै देखिएको थियो, त्यस्तो ठुलो थिएन। स्थानीय तह निर्वाचनमा केही स्वतन्त्र उम्मेदवारहरू विजयी भएपछि यो क्याम्पेन एकदमै धेरै बढिरहेको छ कि मानिसहरूलाई ओहो अब त लड्ने बेला हो, लडेपछि जितिन्छ होला, यताउता सहज हो राजनीति भने जसरी जसले पनि उम्मेदवारी घोषणा गर्ने, जहाँबाट पनि उम्मेदवारी घोषणा गर्ने, त्यो पनि बढी काठमाडौँमा बढी केन्द्रित त्यस्तो देखिन्छ। त्यो चाहिँ अलिक बढी होइन कि ठिकै हो? बढी होइन रविन्द्रजी। कस्तो हो कुरो भन्दाखेरि ए बाबा कम त नि युवाले हुटुटी त गरेछ। शेरबहादुर देउबा, केपी ओली, प्रचण्डले 50 वर्षसम्म शासन गरिराख्नु भएको छ। हेर्नुहोस् त, होइन त्यो वास्तवकै हुटुटी हो। सबैले जित्नुहुन्छ जरुरी छैन। स्वतन्त्र लड्दाखेरि भोलि फेरि पुरानै दलहरूले जित्ने सम्भावना पनि छ। तर त्यो हुटुटी कम्तीमा पनि आएको छ नि, त्यो एउटा चेतना स्तर त डेभलप भएको छ नि। यो अभियान अथवा वैकल्पिक राजनीतिको अभियान सुरु गर्ने नेपालमा मुख्यतः हाम्रो विवेकशील पार्टीले सुरु गरेको होइन। उहाँले सुरु गर्नुभयो, तर लैजाँदै गर्दा उहाँ त्यो चाहिँ लक्ष्यमा पुग्नु भएन। फेरि रविन्द्र मिश्रजी आउनुभयो, त्यो पनि लक्ष्यमा उहाँ पुग्न सक्नु भएन। त्यस्तै बाबुराम भट्टराईजीले पनि यसलाई चाहिँ अलिकति अगाडि बढाउँछु भनेर नयाँ शक्तिमा जानुभयो होइन। अहिले रवि लामिछानेज्यू पनि आउनु भएको छ यसैमा। त्यो भएर यो हुटुटी आउनु आफैमा राम्रो कुरो हो। कम्तीमा पनि तपाईँ, हामी, म आफू 12 वर्षको हुँदाखेरि पनि अहिलेकै प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो, सम्माननीय प्रधानमन्त्रीज्यू जो अहिले हुनुहुन्छ। म 12 वर्ष हुँदा पनि उहाँ नै हुनुहुन्थ्यो। अहिले म 42 वर्ष पुगेँ, 30 वर्षपछि पनि उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ। अनि देश बन्छ कसरी? 5 पटक उहाँ प्रधानमन्त्री भइसक्नुभयो। कति पटक प्रधानमन्त्री उहाँ बनेपछि देश बन्ने हो? यो प्रश्न छ नि। त्यो कारणले जति स्वतन्त्रहरू म उठ्छु भनेर एनाउन्समेन्ट गर्नुभएको छ त्यो असाध्यै सकारात्मक पाटो हो। तर अब के हो त भन्दा एकजुट भएर यो जुन हुटुटी छ जनतामा पनि छ, जनता पनि अहिले चाहिँ एकदम सचेत हुनुभयो। अहिले चाहिँ देखिएको जसलाई यी दलहरू, यी नेताहरूलाई रिप्लेस गर्नुपर्छ अथवा विदा गर्नुपर्छ भन्ने चाहना छ, ती सबै उम्मेदवार बनिसके। बाँकी उम्मेदवार नभएकाहरूले चाहिँ फेरि यही पुराना दललाई भोट हाल्ने अवस्था,
त्यस्तो त हुँदैन नै हजुरले राखेका विषय पनि हो यो चाहिँ फेसबुक सोसियल मिडियामा पनि देखिन्थ्यो जति म्यादीहरू चाहिँ सबै स्वतन्त्र उम्मेदवारी घोषणा भइसक्यो अब म्यादी चाहिँ कहाँबाट आउने भन्ने एउटा खालको ठट्यौली स्ट्याटस आथ्यो त्यस्तै अहिले के हो त भन्दाखेरि कम्तीमा पनि आउनुभएको छ काठमाडौँमा धेरै आउनुभएको छ एउटा क्षेत्रमा 3 जना 4 जना 5 जना 10 जना हाम्रो स्ट्रङ पार्ट यो हो भनेर देखाउन सक्ने उम्मेदवार हाम्रो ब्याकग्राउन्ड यो हो हामीले यसरी गर्छौँ हाम्रो इन्जिनियर तपाईहरु थुप्रै इन्जिनियरहरू हुनुहुन्छ अहिले स्वतन्त्र उम्मेदवार लड्नेहरू इन्जिनियरमै बढी उठुटी देखिएको छ इन्जिनियरमा बढी देखिएको छ इन्जिनियरिङ के हो त खासमा स्वतन्त्रले पछि गएर देश चाहिँ कसरी बनाउने त्यो चाहिँ तपाईहरुले देखाउन सकेको पेश गर्न सकेको देखिदैन यस्तो छ रविन्द्रजी अहिले ठ्याक्कै ठोस देखाउने प्लेटफर्म अझै तयार भइसकेको छैन अहिले पहिला त हुटुटी मात्रै बाहिर आइराखेको छ कसैको साँच्चैकै हुटुटी आछ कसैले साँच्चै मसँग यो खाका छ भन्ने छ यी विविध चीजहरू छन् जुन देखिने बेला देखिने हो बालेनजीको पनि त देखिने के थियो र अहिले पनि त उहाँले ठ्याक्कै ठोस यो भन्ने होइन नि त तर नराम्रो नगर्नु पनि आधा काम गर्नु हो हाम्रो देशमा नराम्रो नगर्नु पनि आधा राम्रो गर्नु हो त्यसको लागि योजना चाहिँदैन नराम्रो नगर्नलाई योजना चाहिँदैन तर ठोस योजना के हो त अहिले वैकल्पिकहरूको भन्दाखेरि मुख्य भनेको नेपालवाद हो त्यो नेपालवाद भनेको नेपाललाई चाहिने वादहरूलाई मात्रै नेपालवादमा आयो यो अहिले मार्क्सवादको पनि राम्रो पक्ष के हो त्यो लिने पुँजीवादको राम्रो पक्ष के हो त्यो लिने समाजवादको राम्रो पक्ष लिएर नेपालवाद बिल्ड गर्ने र नेपालमा उत्पादन गर्ने मुख्य कुरा भने उत्पादन गर्ने तपाईले लगाएको कपडा तपाईले बिहानदेखि अहिलेसम्म युज गर्दाखेरि सबै चीजहरू विदेशी छन् मैले प्रयोग गरेका पनि सबै विदेशी छन् त्यसले कहिले पनि नेपालको अर्थतन्त्रलाई बलियो बनाउँदैन भनेको मुख्य एजेन्डा के हो त नेपालवाद हो र नेपाललाई बलियो बनाउनलाई आत्मनिर्भर र स्वदेशी उत्पादनलाई प्रायोरिटी दिने हो यति हो मेन कुरा चाहिँ तर इन्जिनियरहरू त इनोभेसनमा लाग्नुपर्ने हैन टेक्निकल चीज हो तपाईले भने जस्तो उत्पादन हाम्रो देशमा गर्नका लागि अरु त्यस्ता उत्पादन गर्ने ठाउँहरू इनोभेसन सेन्टरहरू खोल्नुपर्ने राजनीतिमै घुमिसकेपछि त उसले त गाली खाने चुनाव माग्ने चुनावमा भोट माग्ने त्यो पेशा पो अँगाल्न पर्ने हुन्छ इनोभेसन सेन्टर त राजनीतिमा नलागिकनै खोल्न मिल्ने होला ठिक हो रविन्द्र सरले भनेको विषय ठिक हो तर कहाँनिर हो भन्दाखेरि यदि राजनीतिक दलहरूमा पोलिटिकल साइन्स पढेका मान्छेहरूको हावी हुन्थ्यो भने इन्जिनियरहरू डाक्टरहरू राजनीतिमा आउनु पर्थेन तर हजुरले अहिले विश्व इतिहास पनि हेर्नुभयो भने चाइनाकै हेर्नुभयो भने 50% भन्दा बढी इन्जिनियरहरूले नै त्यहाँ चाहिँ चलाइराखेका छन् र सी जिनपिङ स्वयं पनि इन्जिनियर हुनुहुन्छ हैन त्यस्तै तपाईले अन्य देशहरूमा हेर्नुभयो भने पनि अलमोस्ट इन्जिनियरहरूले नै ड्राइभ गरिरहेका छन् देशलाई इन्जिनियरिङ भन्दाखेरि तपाईहरुले के बुझ्दिन भएन भने हामी चाहिँ ठ्याक्कै डिजाइन ड्राइङ मात्रै पढेका छौं होइन हामीले इकोनोमिक्स पढेका छौं हामीले 96 वटा जस्तो ब्याचलरमै 96 वटा विषय पढ्छौं भन्नु भने के टोटल मेन विषय 48 वटा हुन्छ हैन त्यसको उ गर्दाखेरि चाहिँ हजुरको विभिन्न प्र्याक्टिकलहरू गर्दाखेरि 96 वटा हुन्छ त्यसमा हामीले सोशल पनि पढेका हुन्छौं इकोनोमिक्स पढेका हुन्छौं फाइनान्स पढेका हुन्छौं यी विविध कुराहरू हुन्छन् जुन कुराले हाम्रो माइन्डलाई चाहिँ सोसाइटीलाई पनि गभर्न गर्न सक्ने बनाइदिएको छ मान्छेले भन्दाखेरि इन्जिनियरको काम त इनोभेसनतिर लाग न कता डिजाइन ड्राइङ गर कहाँ राजनीतिमा आछौ भन्ने प्रश्न विभिन्न एंगलबाट आउँछ तर त्यसो होइन हामीले समाजलाई एकदम माथिबाट राम्रोसँग निहाल्न सक्दछौं त्यो भने इन्जिनियरले मात्रै सक्छ भन्दाखेरि होइन अब विभिन्न एंगलबाट जसको हुटुटी देश बनाउने भन्ने छ त्यो चाहिँ राजनीतिमा आउनै पर्छ नत्र भने 8 क्लास पास गरेका मान्छे अर्थमन्त्री भएर चल्ने देश कस्तो देश मलाई इकोनोमिक्सको कुनै पनि ग्राफ थाहा छैन मलाई कुनै पनि आइडिया छैन भनेपछि हामीले त्यो स्पेस लिने आँट नगर्ने हो भने अझै 50 वर्ष हामी शासित हुनुपर्छ रविन्द्रजी त्यसको लागि पनि इन्जिनियर डाक्टर पत्रकार जो हामीले देश बुझिया छौं हामी चिया गफमा मात्रै उहाँहरुलाई गाली गरेर हुन्न त्यो ठाउँमा हामी गएर बहस गर्न सक्छौं तर इन्जिनियर माथिको ब्लेम पनि लाग्छ इन्जिनियर माथि हाम्रो देशमा त इन्जिनियरहरू करप्टेड हुन्छन् भन्छन् स्थानीय तहहरुमा पैसा कमाउने इन्जिनियर हो यो मैले सुनेको कुरा भने हो यसपछि म फेरि भन्दिन हामी अर्को विषयमा प्रवेश गर्छौं यसको पनि प्रश्नीकरण दिनु होला केही ठाउँका इन्जिनियरहरूले वर्षमै 2 वर्षमै 4 करोड 5 करोड पैसा अवैध रूपमा संकलन गरिसकेको हैन आफ्नो सम्पत्ति कलेक्सन गरिसकेको अहिले पनि धेरै स्थानीय सरकारहरुमा चाहिँ इन्जिनियरको हालिमुहाली भएको
कतिपय ठाउँमा इन्फ्रास्ट्रक्चरका कुराहरूमा पनि इन्जिनियरहरू लापरवाही गरेको, इन्जिनियरहरूमाथि पनि ब्लेम छ भनेपछि पोलिटिक्समा आउँदै गर्दाखेरि त्यो ब्लेमबाट पनि व्हाइट हुने तरिका पो हो कि भनेर पनि तपाईँहरूलाई प्रश्न उठाउने। व्यक्तिगत रूपमा तपाईँ त एकाडेमिकमा काम गर्नुभयो। एक्ज्याक्टली। म यसमा हजुरलाई क्लियरिटी गर्छु। हाम्रो देश मुख्यतः विकास हुन नसक्नुको कारण करप्सन हो। त्यो करप्सनमा मुख्य करप्सन यो देशको कहाँ छ भन्दाखेरि अस्ति तपाईँले सर्वोच्चका निलम्बित प्रधान न्यायाधीशज्यूको चाहिँ उहाँले बयान सुन्नुभयो भने तपाईँले त्यहाँ क्लियर देख्नुहुन्छ कुन लेभलको सेटिङ न्यायालयमा छ भन्ने कुरा क्लियरली देख्नुहुन्छ, सुन्नुहुन्छ। दोस्रो भनेको चाहिँ हामीले जुन ठाउँलाई चाहिँ करप्सन नियन्त्रण गर्ने भनेर भनेका छौँ त्यो ठाउँ कति चोखो छ भन्ने कुरा पनि देखिन्छ। तेस्रो कुरा चाहिँ कर्मचारी तन्त्रमा कति छ भन्ने कुरा अलमोस्ट हामीले फिल गर्छौँ। तपाईँ एउटा लाइसेन्स लिन जानुभयो भने तपाईँले त्यहाँ कति दुःख पाउनुपर्छ भन्ने कुरा छ। जहाँसम्म इन्जिनियरलाई आउने दोष हो अभियसली ती कुराहरू छन्, नभएका होइनन्। तपाईँलाई म एउटा सानो स्टोरी सुनाउँछु। म प्रदेश पूर्वाधार विकास प्राधिकरणमा सिइओ थिएँ 5 महिना अगाडि लुम्बिनीमा र त्यहाँनिर लुम्बिनी प्रादेशिक अस्पतालको टेन्डर मैले गरेँ। त्यो विभिन्न कारणले त्यसको स्पेसिफिकेसनदेखि लिएर कुनै डिजाइन भयो, यो गर्नै भए नगर्नै भए चाहिँ त राजीनामा दिनुपर्छ भन्ने भयो विषय। मैले टेन्डर गरेँ। यसमा यो टेन्डरमा चाहिँ प्रतिस्पर्धा हुन सक्दैन भनेर मैले पटक पटक बहस गरेको थिएँ र उहाँहरूले के भन्नुभयो भने होइन अन्तर्राष्ट्रिय आउन मिल्ने ठाउँ छ, यसरी चाहिँ आउँछन्, यो 3 जनाभन्दा बढीको प्रतिस्पर्धा हुन्छ भन्नुभयो। र त्यो टेन्डर मैले गरेँ। त्यो 750 करोडको टेन्डर थियो। त्यो टेन्डर गरिसकेपछि आउँदाखेरि जम्मा 2वटा मात्रै कम्पनी आए प्रतिस्पर्धामा र त्यो प्रतिस्पर्धामा 2वटा मात्रै कम्पनी आए र त्यो 2टै कम्पनीको हार्ड कपी बोकेर एकजना व्यक्ति आउनुभयो मेरो अफिसमा। तपाईँलाई मैले भ्रष्टाचारको कुरा सुनाइराखेको छु। त्यो भइसकेपछि म क्लियर भइसकेँ र मलाई बाध्यकारी बनाएर यो टेक्निकल्ली चाहिँ तपाईँ एटलिस्ट टेक्निकल चाहिँ तपाईँले इभ्यालुएसन गरिदिनुहोस् भन्ने कुरो आयो। त्यो कहाँबाट आयो तपाईँले बुझ्नुहुन्छ, धेरै कुराहरू मिडियामा पनि आछ त्यसको। त्यो भइसकेपछि मैले एउटा स्टेटमेन्ट प्रेस नोट पनि रिलिज गरेँ। 750 करोडको ठेक्का बिना प्रतिस्पर्धा दिँदाखेरि राज्यलाई 100 देखि 150 करोडको चाहिँ घाटा हुन्छ, घोटाला हुन्छ। त्यो काम मबाट हुन सक्दैन र म आजकै मितिदेखि पहिला यो टेन्डर रद्द गरेँ। मैले निर्णय गरेँ, रातारात निर्णय गरेँ। मलाई कुनै हालतमा यो गरिस् भने चाहिँ त्यो छैन भन्ने चाहिँ मलाई एकदमै ठुलो थ्रेट पनि थियो र त्यो रद्द गरेँ र त्यहाँबाट राजीनामा दिएँ। तिमी दलालको दलाल बन्नु मलाई छैन, दलालको दलाल मलाई बन्नु छैन भनेर त्यो छोडेर अबदेखि म चाहिँ यो यतातिर लाग्दैन। म 5 महिना मात्रै बसेँ त्यो ठाउँमा पनि। म राजधानी निर्माणको लागि लुम्बिनी प्रदेशको मेरो दाङ जिल्लामा राजधानीको घोषणा भएको, राजधानी निर्माण गर्ने भनेर गएको चाहिँ हजुरको त्यति ठुलो टेन्डर प्रक्रियामा फस्नु हुँदैन, राज्यलाई फसाउनु हुन्न, यो कर जनताले तिरेका करलाई चाहिँ बचाउनु पर्छ भनेर मैले टेन्डर खारेज गरेर आएँ। त्यो विभिन्न प्रकारका मान्छेहरू हुन्छन् हजुरले भने जस्तो। कसैको बाध्यता हुन्छ। त्यो बाध्यता कस्तो हुन्छ, राज्यले सोसियल सेक्युरिटी त दिएको छैन नि। तपाईँको एउटा इन्जिनियरले 40,000 कमाउँछ सरकारी स्केल, त्यो भनेर भ्रष्टाचार गर्नुपर्छ भन्ने मान्यता होइन। त्यो भ्रष्टाचारलाई कसरी न्यूनीकरण गर्ने भन्ने सवालमा 40,000 मा उसले के म्यानेज गर्छ तपाईँ आफै क्यालकुलेसन गर्नुभयो भने कति पुग्छ। ऊ बाध्यता बस उसले लोभ लालच देखाउँछ। त्यो एउटा समाजले बनाएको परिस्थिति, राज्यले बनाएको परिस्थिति छ, त्यो कारणले भ्रष्टाचार भइराखेको छ। अर्को चाहिँ 7 पुस्तालाई पुग्ने सम्पत्ति कमाउने होड छ, 1 पुस्तालाई होइन रविन्द्रजी। त्यो 7 पुस्तालाई पुग्ने सम्पत्ति कमाउने होडमा चाहिँ हामी प्रतिस्पर्धा गरिराखेका छौँ भ्रष्टाचार गर्ने हो। त्यसलाई निर्मूल पार्न पनि यो लौरो अभियान हो। हामी लौरो अभियानमा त्यसरी जोडिएका छौँ र लौरो अभियानको मालाले समग्र अहिले मङ्सिर 4 भनेको त्यो निर्णय गर्ने दिन हो, यो भ्रष्टाचारलाई निर्मूल पार्ने दिन हो। तर यो लौरो अभियान चाहिँ भन्दा तपाईँ दाङ, तपाईँको घर हजुर चुनाव लडेपछि दाङबाट लडे, दाङ 2बाट हजुर त्यो नेकपा एमालेका महासचिव शङ्कर पोखरेल हजुर र कृष्णबहादुर महरा, गठबन्धनबाट कृष्णबहादुर महरा हजुर। अहिले धेरै जसो स्वतन्त्र उम्मेदवारहरू राजधानी केन्द्रित अथवा सहर केन्द्रित भएको पनि देखियो। यसको केही छ कारण? सहर केन्द्रित हुने कारण केही छ?
गाउँतिर समस्या छैन भनेर हो कि समस्या सहरमा धेरै छन्, जितिहालियो भने भत्काउन पनि पाइन्छ सहरमा, गाउँमा त बनाए पनि छैन के भत्काउने, त्यस्तो केही हो कि? त्यस्तो पनि होइन। मुख्य कुरा के हुन्छ भन्दाखेरि काठमाडौँमा हेर्नुभयो भने 38 सालमा नानुमैया दाहाल जीले चाहिँ स्वतन्त्रबाट जित्नु भएको छ। काठमाडौँलाई हेर्नुभयो भने तपाईँको 64 सालमा माओवादीले अत्यन्त धेरै सिट जितेको छ, जहाँ माओवादीको सङ्गठनै थिएन। त्यसै गरेर हेर्नुभयो भने 70 सालमा आएर कमल थापाको रापरपा नेपाल थियो या वाटेभर गाईछापमा चाहिँ एकदमै राम्रो मत प्राप्त गरेको छ। तपाईँको अस्ति 74 सालको इलेक्सनमा पनि भन्नाले योभन्दा पहिलाको स्थानीय निकायमा रन्जु दर्शना र किशोर थापाले दे गट द भेरी गुड होइन भोट होइन। त्यो सवालमा के हो त भन्दाखेरि काठमाडौँले परिवर्तन चाहन्छ। काठमाडौँ भनेको एकदमै प्रगतिशील छ, चेन्ज चाहन्छ, त्यस्तै सहरहरूमा त्यो चेन्ज देखिन्छ। त्यो भावनाले अभियसली स्वतन्त्रहरू इन्डिपेन्डेन्टहरू चाहिँ सहर केन्द्रित बढी भएको देखिन्छ। गाउँमा के हुन्छ, हजुरको संरचना हुन्छ, भान्जा हुन्छ, भान्जी हुन्छ, आमा बुवा यो नाता हुन्छ, गोता हुन्छ, र हाम्रा अहिलेका दलहरूको संरचना यस्तो गाडिएर बसेको छ नि, त्यो कुनै हालतमा उहाँहरूले छोड्नुहुन्न त्यो चिज भन्ने एउटा सोच हो। त्यो सोचको आधारमा स्वतन्त्रहरू अलिक बढी चाहिँ सहर केन्द्रित सेफ साइड गरे त्यही नै भन्नुपर्छ। जहाँ चाहिँ तर आवश्यकता चाहिँ कहाँ थियो सबैभन्दा बढी जनप्रतिनिधिका रूपमा आउने हो, सांसद पनि हजुर त्यो भनेर खोज्ने हो भने त गाउँ नै बढी आवश्यकता होला। एकदमै एकदमै। तर अहिले चाहिँ हजुरको तपाईँले एउटा निर्वाचन क्षेत्रमा 10 जना 15 जना चाहिँ काठमाडौँमा देख्नुहुन्छ, तर त्यो भनेर बजाङमा पनि हुनुहुन्छ। हाम्रो सागर ढकाल भाइ चाहिँ अहिले डडेलधुरा जानुभएको छ। रियर उम्मेदवारहरू बाहिर हुनुहुन्छ र अहिले स्वतन्त्रमाथि स्वतन्त्र उम्मेदवारी देखिने क्रम पनि बढिरहेछ। यो चाहिँ के लौरोभन्दा बाहिरको अभियान हो फेरि अर्को छुट्टै? होइन, त्यस्तो धेरै भिन्न छैन। जस्तो 5 मै हेर्ने भने थुप्रै मानिसहरूको उम्मेदवारको भनेको आकांक्षीहरूको त्यहाँ देखिन्छ उम्मेदवारी घोषणा। काठमाडौँ 5 मा, काठमाडौँ 2 मा, काठमाडौँ 1 मा। त्यो हुटुटीले ल्याएको एउटा चाहिँ एउटा पीडा हो। देश बनेन, म बनाउन सक्छु भन्ने एउटा तयारी हो। क्याम्पेन छ, त्यो क्याम्पेन पनि अलिकति व्यवस्थित सञ्जालका हिसाबले अगाडि बढाएको छ। कार्यसमिति बनाएर कतिपटक मिटिङै गर्नु हो ठाउँ ठाउँमा भनेपछि त्यसमा फेरि किन डुप्लिकेसन भइरहेछ? त्यो त पहिला अहिले इलेक्सनको जस्तो असोजको 23 गते मात्रै हाम्रो नोमिनेसन छ। त्यति बेलासम्म सायद सबै स्वतन्त्रहरू देश बनाउने हुटुटी भएकाहरू एक ठाउँमा हामी सबै आउँछौँ। योग्यता परीक्षण के हो? योग्यता परीक्षण गर्ने मापदण्ड अहिले हामीसँग छैन। तर अहिले न्यूनतम विषय के हो त भन्दाखेरि हाम्रो लौरो अभियानको विषय के हो त भन्दाखेरि ऊ पहिलो कुरा चाहिँ आफू आफ्नो खुट्टामा उभिएको हुनुपर्छ। उसको परिवार पाल्ने अथवा ऊ पालिने व्यवस्था उसको भएको हुनुपर्छ फर्स्ट कुरा चाहिँ। र उसँग एटलिस्ट एउटा लेभलको डिग्री, एकाडेमिक डिग्री पनि चाहिन्छ हजुरको। अनि उसले चाहिँ देश निर्माण गर्ने हुटुटी अथवा एउटा कन्सेप्ट उसँग हुनुपर्छ। हाम्रो अहिले न्यूनतम आधार यो हो। यदि कुनै मान्छेसँग कुनै पेसै छैन अथवा चाहिँ उसँग एउटा कुनै व्यवसाय छैन, त्यो मान्छे राजनीतिमा आएर भोलि फेरि राजनीतिलाई पेसा बनाउने होइन। राजनीति भनेको शुद्ध सामाजिक सेवा गर्ने एउटा थलो हो। अहिले हाम्रा पुराना दलहरू भनौँ, दललाई म दोष दिन्न, तर पुराना दलका लिडरहरू जसले लामो समय आफ्नो दलमा राज्य चलाउनु भएको छ र सँगसँगै देशमा पनि राज्य चलाउनु भएको छ। यो दलको नाम मात्रै फरक हो। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, यो नाम मात्रै फरक हो। उहाँहरू कार्यशैली उस्तै छ, सत्तामा उहाँहरूको उस्तै छ हैन? उहाँको पोलिसी नै एउटै हो, ठ्याक्कै भन्दा केही फरकै भिन्नै छैन। सिर्फ आलो पालो न चाहिएको छ। सिर्फ आलो पालो, आफ्नो पालोबाट ट्र्याक बाहिर नजाओस्, उहाँहरूको इच्छा त्यति मात्रै हो नि। र देश विकासतिर उहाँहरूको सोच छैन। फेरि उहाँहरूको अङ्कुश टोटल नेपालमा छ भन्ने पनि होइन। तर स्वतन्त्रहरूमाथि पनि ब्लेम लाग्छ यस्तो, यो फलानु व्यक्ति कतैबाट पैसा खाएर अभियान चलाइरहेको छ कि, युको कुरा कहिले कहिले पश्चिमा अरू देशहरूको, अमेरिकाको कुरा, विभिन्न व्यक्तिमाथि ब्लेम लाउने काम पनि फेरि भइरहेछ कन्टिन्यू। त्यो त छ। को व्यक्ति कहाँबाट परिचालित छन्, कसको हातमा, कोसँग कसको हातबाट साँचो छ, कसको रिमोट छ, यो कुरामा चाहिँ अझै धेरै हरेक मान्छेले देख्दा हरेक खालका आशंकाहरू जाग्ने। किन त्यस्तो भएको?
हो। त्यो किन छ भन्दाखेरि मेन कुरा भनेको चाहिँ हाम्रो समस्या भने चाहिँ मुख्य कुरा हाम्रो समाज विकृत भएको छ। अहिले समाज विकृतकै कारणले भएको छ भन्नुहुन्छ भने हामीमा गरिबी छ र सामाजिक सुरक्षा हामीसँग छैन रविन्द्रजी। यदि हामीलाई केही पर्यो अहिले भनेपछि राज्य आउँदैन, तपाईँले तपाईँको उपचार आफै गर्नुपर्छ। जब सामाजिक सुरक्षा भएन र हामीसँग गरिबी भयो भने, गरिबीकै कारणले सामाजिक सुरक्षा नभएपछि त तपाईँलाई कति पैसा चाहिने हो तपाईँको उपचार गर्न थाहा छैन नि त। त्यो भएपछि तपाईँमा एउटा अथवा ममा एउटा दरिद्रता सिर्जना हुन्छ। त्यो दरिद्रताले हामीलाई सकेसम्म हामी बिक्री हुने वातावरण बनाइदिन्छ। त्यो भएर नेपालका सबै मान्छेहरू कतै न कतै बिक्री हुन सक्छन् है भन्ने कुरा हजुरलाई पनि थाहा छ, मलाई पनि थाहा छ। त्यसले हामीलाई होइन होइन त्यसले हामीलाई आशंका जन्माउँछ। बुझ्नु होला है सर, त्यसले हामीलाई के गर्छ, आशंका जन्माउँछ। त्यो भएपछि हामीले यो पनि एजेन्ट हो कि यो पनि एजेन्ट हो कि भनेर हेर्छौँ। सबै एजेन्ट होइनन् तर एजेन्टहरू छन्, त्यो हामीले स्वीकार्नुपर्छ। एउटा कुनै चाहिँ मान्छे सिधा सिधा एयरपोर्टबाट आएर बालुवाटार छिर्न सक्ने देश हो यो। त्यो भएपछि हामीलाई आशंका लाग्नु स्वाभाविक हो र त्यो कुरालाई हामीले स्वीकार पनि गर्नुपर्छ र त्यसमा हामी सजग हुने हो। त्यही भएर मैले सुरुमा हजुरलाई भने नि, नेपालवाद भनेको चाहिँ हामी अरूलाई चिन्दैनौँ, हामी छिमेकीहरूलाई सम्मान गर्छौँ र हामी युरोपियन युनियन र अमेरिकालाई सम्मान गर्छौँ, रेस्पेक्ट गर्छौँ, तर उनीहरूको इन्टरफेरेन्स हामी चाहँदैनौँ। बालेनलाई जस्तो अहिले बालेनलाई एउटा नारा पनि भयो। त्यो बाहेक अब नेपालवाद अथवा नेपालवाद र राष्ट्रवादमा के फरक छ? एउटै हो। नेपालवाद, राष्ट्रवाद अथवा राष्ट्रको भूमिसँग जोडिएको कुरा, ती कतिपय इमोसनल कुराहरू हुन्छन्। यी कुराहरू त जसले पनि गरिदिन्छ नि, फ्याट गरिदिन्न। एक्ज्याक्टली। जस्तो समाजवाद त हजुरको काङ्ग्रेसको विधानमा हेर्नुभयो, समाजवाद काङ्ग्रेसले पनि नेपाल एमालेकोमा पनि समाजवाद भूमि संरक्षणका विषयमा बोल्नु पर्यो भने त काङ्ग्रेसका नेताहरूले पनि होइन हामीलाई नेपालको भूमि चाहिँदैन त भन्दैन। अभियसली एकदमै कसरी पनि भन्दैन। त्यो भएर समाजवाद जस्तो म एउटा पोइन्टमा गएँ रविन्द्रजी, जस्तो समाजवादको विषयमा काङ्ग्रेसको विधानमा पनि छ, एमालेकोमा पनि छ, माओवादीकोमा पनि छ र हुँदा हुँदा संविधानमा पनि छ। शिक्षा, स्वास्थ्य, रोजगारीको ग्यारेन्टी गरेको छ संविधानले। तर खै त अहिले तपाईँ बिरामी म बिरामी हुने हो भने अथवा तपाईँले पढ्न चाहेको विषय युनिट टु पे, त्यो पनि अहिले त यहाँ त यस्तो बनाइएको छ तपाईँले पैसा तिरेर पनि एमबिबिएस पढ्न पाउनुहुन्न। तपाईँले बङ्गलादेश जाने, चाइना जाने, त्यो कति पैसा हाम्रो चाहिँ फ्लो भइरहेको छ। त्यो अवस्थाको सिर्जना गरिराखेका छौँ क्या हामीले। त्यो भावनाले आखिर उहाँको डकुमेन्टेसनमा छ। चाहिँ तपाईहरुको पार्टीको सिद्धान्त, मूल सिद्धान्त हो र यो अभियानको पनि मूल सिद्धान्त हो। यो अभियान र पार्टी के हो भने, पार्टी हामीले कागजी रूपमा पार्टीका विषयमा भनिसक्नु। हजुर, रवि लामिछाने पनि चुनावी मैदानमा हुनुहुन्छ, चुनाव चिन्ह घण्टी लिएर उहाँ। हजुर, तपाईहरुसँग उहाँको के छ? गठबन्धन हुने, तालमेल हुने अथवा सहकार्य गर्ने, हैन? भाषा शब्दमा चाहिँ जे भन्दा पनि भयो। हजुर, त्यसमा चाहिँ हाम्रो रविजीसँग एकदम सामाजिक सञ्जालहरुमा चाहिँ एउटा सफ्ट खालको वार परेको जस्तो देखिन्छ। त्यो उही हर्क साम्पाङ र हाम्रो बालेनजीको बीचमा पर्या वार जस्तै हो। खास अट्याक चाहिँ हर्क साम्पाङले अलि बढी गर्नुभयो। त मान्छेले बुझ्दा के बुझ्छन् भने त्यहाँनिर चाहिँ लडाइँ पर्यो भन्ने बुझ्छन्। लडाइँ चाहिँ दुईतर्फी भयो भने लडाइँ हुन्छ। अहिले पनि विषय कहाँ हो भने यो रविजी र हाम्रो बीचमा एकदम मित्रतापूर्ण सम्बन्ध छ, छलफल जारी छ। अहिले जनताको सेन्टिमेन्ट के छ भने एटलिस्ट लौरो र घन्टी एक भएर आइदिए हुन्थ्यो, हामीलाई भोट हाल्नलाई सजिलो हुन्थ्यो, त्यो भन्ने छ। त्यो फिलिङ्सलाई बुझेर हामी छलफलमै छौँ। हामी कुनै न कुनै रूपमा एक भएर नै हामी जान्छौँ। त्यो हामीले गर्न सक्नुपर्छ। रविजीसँग पनि हामी एकदम इन टचमा छौँ, छलफल भइराखेको छ। त्यो म्याटेरियलाइज हुन चाहिँ केही समय अझै लाग्छ। रविजीको पार्टीको घोषणा हुँदै गर्दाखेरि उहाँले एक सिट भए पनि पुरानाहरूलाई संसदमा जान रोक्छु, म जान रोक्छु भनेको, उहाँले एक सिट भए पनि जित्ने, उहाँको पार्टीले एक सिट भए पनि जितेर संसदमा जाने भन्ने उहाँको थियो। तपाईहरुको अभियानले चाहिँ स्वतन्त्रको सरकारै बनाउने भनेको छ। एक्ज्याक्टली। सम्भावना देख्नुहुन्छ? कति चुनाव पर्खिनुपर्छ होला स्वतन्त्रले सरकार बनाउनलाई? यसमा यस्तो छ रविन्द्रजी, दुईटा विषय हो। हामी आशावादी हुनै पर्छ, तर वर्स्ट केसको लागि पनि हामी तयार हुनुपर्छ। आशावादी तपाईहरु अलि बढी हुनुभएको हो कि अहिलेको आशावादी भएको कुरामा ठिकै देख्नुहुन्छ? ठ्याक्कै मूल्याङ्कन गर्दाखेरि आफूले त्यसमा कहाँ हो भन्दाखेरि, यदि नेपाली जनताको दिमाग 24 घण्टा अगाडि मात्रै चेन्ज भयो, होइन,
अब मेरो सन्ततिको लागि पनि, मेरो छोराको लागि, नातिको लागि पनि मैले मेरो भोट चेन्ज गर्नुपर्छ, पार्टी चेन्ज नगरे पनि भोट चेन्ज गर्नुपर्छ, लौरोमा एक छाप हान्नुपर्छ भन्ने भयो भने कसले कल्पना गरेको थियो? 64 मा माओवादीले 120 सिट ल्याउँछ भनेर कसैले कल्पना गरेको थियो? जनता यति आक्रान्त छ नि रविन्द्रजी, हो जनतामा त्यो भित्र चाहिँ फेरि गएर चाहिँ अझै पनि त्यो जड छ। हरेक घरमा चाहिँ प्रचण्ड शेरबहादुर केपी ओली छ, हरेक गाउँमा छ, हरेक सहरमा छ, हरेक जिल्लामा छ, त्यही व्यक्ति छ। त्यो चिजलाई हामीले निकाल्न सक्यौं भने चाहिँ त्यो क्रान्ति सम्भव छ, ब्यालेटबाट क्रान्ति सम्भव छ। त्यो भनेको सरकार स्वतन्त्रको बन्न सक्छ रविन्द्रजी, हामी त्यति होपफुल हुनुपर्छ। चुनावको अगाडितिर हिसाब किताब गरिन्छ हैन, यसपटकको पनि चुनावको सामुन्नेमा चाहिँ हिसाब गरिँदैछ। 2074 को सालमा कसले कति मत प्राप्त गरेको थियो, गठबन्धन हुँदाखेरि कति मत आएको थियो, गठबन्धन नगरेका दलले कति ल्याएका थिए, यसपटक गठबन्धनमा चाहिँ फेरबदल भएको छ, त्यसैले कसको भोट कति आउँछ भनेर मानिसहरूले चाहिँ त्यतिखेरको चुनावको समीक्षा गरेर अहिले प्रक्षेपण गरिरहेका छन्। तपाईहरू स्वतन्त्र उम्मेदवारहरूको पनि एउटा प्रक्षेपण गरौँ। गएको स्थानीय तह निर्वाचनमा 753 सरकार बनाउँदाखेरि 3 ठाउँमा मात्रै स्वतन्त्र उम्मेदवार विजय हुनुभयो। 3 ठाउँमा होइन, अझै 1-2 ठाउँमा हुनुहुन्छ, तर हाइलाइटेड 3 ठाउँमा हो। 3 ठाउँमा, अरू 1-2 ठाउँमा भएको चाहिँ खासमा कुनै राजनैतिक दलसँग आबद्ध भएर बिचमा छुटेका र त्यस्तो मात्रै हो। खासमा क्याम्पेनरहरू 3 ठाउँमा मात्रै विजय भएको देखिन्छ। अब यतिखेर प्रतिनिधि सभा निर्वाचनमा त 165 मात्रै निर्वाचन क्षेत्र छन्। हजुर, उम्मेदवारहरूको संख्या एकदम धेरै देखियो। प्रदेश सभामा त कसैको आकांक्षा नै देखिएन नि। हैन, छ। म त्यो विषयमा तपाईले फेरि मलाई जवाफ दिनु होला। हजुर, 753 मा जम्मा 3 वटा मात्रै जित्न सफल भएको 2-3 महिना मात्रै बितेको छ। हजुर, अब 165 स्थानीय तह हुँदाखेरि हामी कति ठाउँमा जित्छौँ भन्ने होप हो। नै मैले हजुरलाई ऐन राखेँ, विषय कहाँ हो भन्दा अहिलेको क्याल्कुलेसन मात्रै भन्नुभयो भने हामीले अहिले एक्ज्याक्ट डाटा हजुरलाई दिँदाखेरि हामी एकदम अधिकतम जित्यौँ भने चाहिँ 15 सिट जित्न सक्छौँ र समानुपातिकमा त्यही बराबर ल्याउन सक्छौँ भन्ने अहिलेको क्याल्कुलेसन हो। तर विषय के होइन भने तपाईले 74 को इलेक्सन अथवा 70 को इलेक्सन अथवा आएर अहिले स्थानीय निकायको इलेक्सनको मतलाई क्याल्कुलेसन गरियो भने हुँदैन। केलाई क्याल्कुलेसन गर्नु पर्यो भनेपछि तपाईको हिजो कोभिड हुँदाखेरिको पीडा, हिजो कोभिडको सामानमा भएको भ्रष्टाचार, हिजो चाहिँ हजुरको एउटा मेसिन ल्याउँदाखेरि भएका भ्रष्टाचारहरू, हिजो नातावादको विषय, कृपावादको विषय, नियुक्तिहरूका विषय, यी विषयहरू ल्याउँदै गर्दाखेरि कति मतहरू चेन्ज हुन्छन् भन्ने क्याल्कुलेसन गर्नको लागि छुट्टै क्याल्कुलेटर चाहिन्छ रविन्द्रजी। त्यो भावनात्मक होइन, भावनात्मकै हो। यदि भावनात्मक भएन भने त योभन्दा पहिला लौरोले ल्याएको के अरे भोट त छँदै छैन त, संसदीय चुनावमा लडेकै छैन त लौरो, त्यो त जिरै हुन्छ नि। त्यही भएर विषय कहाँ हो भन्दाखेरि हामी नेपाललाई केही गर्छौँ, नेपालीलाई केही गर्छौँ, नेपाललाई बनाउँछौँ है, हामी मिलेर बनाउने हो भन्ने हाम्रो एजेन्डा हो। अनि अघि तपाईँले जोड्न खोज्नु भएको थियो, प्रदेश सभामा उम्मेदवारी देखिँदैन। प्रदेश सभामा उम्मेदवारी किन नदेखिएको स्वतन्त्रहरूको? होइन, छ। यो चाहिँ कस्तो भने प्रदेश सभाको अहिले प्रायोरिटी, अहिले त उम्मेदवारी भने के छ भन्दाखेरि एउटा चाहिँ पोस्टकार्ड बनायो, फेसबुकमा हालिदियो, त्यही उम्मेदवारी घोषणा बुझिराखेका छौँ नि त हामीले। त्यो होइन, त्यसमा मैले जोड्न खोजेको हजुर, केही क्याम्पेनरहरू, केही उम्मेदवारका आकांक्षीहरूले चाहिँ हामी अल्टिमेट प्रदेश चाहिँ खारेज गर्ने हो, त्यसैले हामी प्रदेशसँग खास सम्बन्ध राख्न चाहँदैनौँ। रवि लामिछानेको कुरा त घोषितै हो र अघोषित रूपमा कतिपयले त्यस्तो भनेको अथवा त्यो अर्थमा बुझ्न सकिन्छ कतिपयको अभिव्यक्तिलाई, त्यस्तो पनि हो। होइन, रविजीको त्यो एउटा पर्सेप्सन हो, यसमा म चाहिँ डिबेट गर्न चाहन्न। तर विषय कहाँ हो भन्दाखेरि प्रदेशको आवश्यकता हो कि होइन, त्यो स्वतन्त्रहरूले देखाए हो कि होइन आवश्यकता? प्रदेशको आवश्यकता अलिकति कम हो। यो यति ह्युज एमाउन्टमा 17 जना 20 जना मन्त्री बनाएको छ, गाडी घोडा चलाएको छ, त्यो होइन। यसको संरचनागत रूपमा यसलाई चेन्ज गर्न आवश्यक छ। तपाईँले यो रुमलाई सफा गर्नु छ भने पहिला तपाईँ यहाँ रुमभित्र गएर चाहिँ सफा गर्ने हो कि होइन, बाहिरबाट यो काम छैन भनेर ध्वस्त डोजर चलाउने हो भन्ने प्रश्न हो। प्रदेश संरचना हाम्रो लागि साँच्चै भन्नुहुन्छ भने सेतो हात्ती जस्तै हो, त्यसको त्यति ठुलो युज छैन। यसलाई समन्वयकारी बनाउनु पर्छ। जुन जिल्ला समन्वय समिति छ नि हो त्यस्तै बनाउनु पर्छ। जिल्ला समन्वय समितिको काम छैन। तर अहिले हामीले प्रदेश खारेजी भनेर गयौँ भने फेरि हामी कहाँ पुग्छौँ भन्ने हो। हरेक 10 वर्षमा व्यवस्था परिवर्तन भन्यो भने सही गलत ठाउँमा पुग्छौँ हामी। हामीले अवस्था मात्रै परिवर्तन गर्नु छ। मेयर चेन्ज गर्दाखेरि एउटा हुइम आछ, अझै हेर्न त बाँकी छ। एउटा हुइम आछ त,
एउटा हर्क साम्पाङ त्यहाँ हुँदाखेरि श्रमको हेर्नुहोस् न, उहाँले श्रमलाई कति प्रायोरिटी दिनुभएको छ। हिज डुइङ भेरी गुड है, होइन? त्यस्तै बालेनजीले पनि एउटा प्रयास गरिराख्नु भएको छ, धेरै राम्रो गर्नुभएको छ, गर्दै हुनुहुन्छ भनेपछि प्रदेशको पनि के हो त भन्दाखेरि त्यसलाई ध्वस्त बनाइहाल्ने भन्दा पनि समन्वयकारी जरुरी छ। प्रदेशलाई जति अधिकार दिनु पर्थ्यो त्यो दिइया छैन, त्यो भएर त्यो इफेक्टिभ नदेखिया पनि हुनसक्छ। तर त्यो भनेर वैदेशिक ऋण ल्याउँदै प्रदेश सभा पाल्दै त्यो चाहिँ गर्नु हुँदैन भन्ने कुरा हो। त्यो भनेको त्यसलाई अलिकति सानो रूपमा, तर काम छैन र त्यसले चाहिँ अनावश्यक रूपमा अकुपाई गरिरहेछ भने त डोजरै लाउने रहेछ नि त, जस्तो बालेनले लाउनु हो काठमाडौँमा, होइन? प्रदेशले पनि त्यसलाई डोजर बढाइरहेको छ भने त डोजरै लाउनु, त्यसलाई डोजर लाउन पनि कानुन छ त यो देशमा, एउटा संविधान छ त, त्यसमा टेकेर मात्रै गर्न सक्छौँ। तपाईँले त्यहाँ जे गलत भइरहेछ त्यसलाई सही गर्नको लागि तपाईँ त्यहाँ इन्ट्री जरुरी छ। त्यो भावनाले अहिले भएका स्वतन्त्रहरू प्रदेशमा पनि धेरै आकाङ्क्षीहरू हुनुहुन्छ, प्रदेशमा पनि स्वतन्त्रहरू जानै पर्छ, एक ठाउँमा लड्ने होइन। प्रदेशमा एकदम धेरै सम्भावना छ, किन भन्दाखेरि प्रदेशलाई प्रायोरिटी छैन, बरु वडा अध्यक्षमा मान्छेको प्रायोरिटी छ दलभित्रै पनि, तर प्रदेश मान्ने बन्नलाई उसलाई त्यति प्रायोरिटी छैन। त्यही भएर यदि स्वतन्त्रहरूले अलिकति पनि एक्सर्साइज गर्नुभयो भने प्रदेशमा जित्नुहुन्छ, त्यो सम्भावना बढी छ। त्यो भावनाले मैले सबै स्वतन्त्रहरूलाई चाहिँ हजुरकै यो टेलिभिजन मार्फत के अनुरोध गर्छु भने तपाईँले स्वतन्त्रहरूले प्रदेशमा बढी तयारी गर्नुहोस् र त्यो प्रदेशलाई सुधार्नेतिर लैजाउँ भन्ने चाहिँ मेरो अनुरोध हो। अब स्वतन्त्रहरूले निर्वाचनको बेला त ठुलो खर्च हुन्छ भन्ने त हामी सबैले बुझेकै छौँ, एकदमै बेला बेला चर्चा पनि गर्छौँ, गुनासो पनि गर्छौँ यही विषयमा। एक्ज्याक्टली ठुलो खर्च गरेर चुनाव लड्ने दलहरूसँग स्वतन्त्र उम्मेदवार कसरी भिड्दैछन्? हामी ठुला दलसँग यो तीनटा कुरामा सक्दैनौँ। हामी अर्थमा सक्दैनौँ, उहाँहरूको साङ्गठनिक संरचना एउटा खालको छ त्यसमा हामी सक्दैनौँ, र उहाँहरूले बोल्ने झुट कुराहरूमा हामी सक्दैनौँ। यो तीनटा कुरामा हामी केही पनि सक्दैनौँ। हामीले जनतालाई बुझाउने अहिले तपाईँको टिभी मार्फत बुझाइराखेका छौँ, यो कुरा जनताले बुझ्नु कसले बोल्यो, कसले चाहिँ साँचो बोलिरह्यो भनेर सुन्नलाई जनतासँग त्यस्तो फिल्टर त छैन। जसले बोलेका पनि मिठा कुरा त मिठै लाग्छन्, होइन? हो नै, त्यो त हजुरको तपाईँले अहिले बोलेका कुरा र 5 वर्ष पहिला बोलेका कुराहरू हेर्नुभयो भने के कुरा भयो त? उहाँ त अहिलेबाट होइन नि त्यो निर्वाचन क्षेत्रमा रहनुभएको, उहाँ त उसले परे 5 चोटि भइसक्यो उहाँ त्यहाँबाट लडिरहेको। फर इक्जाम्पल उहाँ होइन 5 चोटि लडिराख्नु भएको छ, उहाँले कति सही कुरा बोल्नुभयो कति बोल्नुभयो भने त त्यो जनतालाई थाहा छ नि हजुरको। त्यो भावनाले यो तीनटा कुरामा हामी चाहिँ अर्थको हिसाबले हामी केही पनि छैनौँ। हामीले त्यो हाम्रो अहिले जुन स्वतन्त्र वैकल्पिक शक्तिको लौरो अभियान छ, यो लौरो अभियानमा चाहिँ हामीले न उम्मेदवारलाई खर्च दिन सक्छौँ न उम्मेदवारसँग खर्च लिन्छौँ। उहाँले आफ्नो क्याम्पेनिङ आफै चलाउनु पर्छ र कसैलाई पनि रक्सी मासु खुवाउने हाम्रो चाहिँ उसमै छैन। हाम्रो भनेको डिजिटल क्याम्पेनिङ र डोर टु डोर क्याम्पेनिङ हाम्रो मेन थ्योरी त्यो हो। त्यसमा सकेसम्म कम पैसा खर्च हुन्छ, कम पैसा खर्च गर्नुपर्छ। त्यसमा कसैसँग चन्दा माग्ने सहयोग माग्ने पनि होइन। उसले आफ्नो एटलिस्ट आफ्नो सस्टेन आफै गर्न सक्ने मान्छे मात्रै डिजिटल क्याम्पेनिङका विषयमा उम्मेदवार हुनुपर्छ। समस्या छ होला, निर्वाचन आयोगले कतिपय कुराहरू त राख्न नमिल्ने सामाजिक सञ्जालहरूमा पनि भनेको छ। के गर्ने, मतदातालाई इमेल पठाएर त सम्भव छैन होइन। त्यसलाई चाहिँ के भने सोसियल मिडियामा हामीले पोस्टहरू हाल्न सक्छौँ, सामान्य पोस्टर बनाएर हाल्न सक्छौँ। त्यो भएपछि त्यो कम खर्चिलो पनि छ र जनताको हातमा पुग्छ। त्यो चाहिँ मेसेज जनताको दिमागमा जान्छ। त्यो भावनाले हाम्रो तयारी भनेको चाहिँ तपाईँको मुख्यतः हामीले विचार पुर्याउने हो। हामी देशलाई बनाउँछौँ है, देशलाई आत्मनिर्भर बनाउँछौँ है। अहिले देशको ऋण 18 खर्बभन्दा माथि गएको छ। अहिले हाम्रो व्यापार घाटा हाम्रो बजेट बराबर छ। हाम्रो 18 खर्ब चाहिँ बजेट छ, 18 खर्ब ऋण छ र लगभग 16 खर्बको वार्षिक बजेट घाटा छ सर। त्यसलाई न्यूनीकरण गर्न त हामीले उत्पादन त गर्नु पर्यो नि। त्यो उत्पादनमा नारामा मात्रै गएको छ त्यो कुराहरू। जस्तो गाँजा भयो, जडीबुटी भयो, हाम्रा यस्ता खालका जुन रिसोर्सहरू छन् नेचुरल रिसोर्स, त्यसलाई त हामीले कुनै न कुनै हिसाबले चाहिँ एक्सपोर्ट गर्नु पर्यो नि त। अहिले हामीले एक्सपोर्ट गरेको भनेको दैनिक 2500 युवाहरू हो। कमैया बनाउन पठाछौँ, दास बनाउन पठाछौँ। तपाईँले इन्डिया पठाउनु भयो भने 10,000 भारूमा 5,000 भारूमा काम गर्न हाम्रो नेपालीहरू गइराख्नु भएको छ। त्यो पीडा बुझ्ने कसले भने? यो भन्न त सबैले भन्छन्,
तर सरकारले त विभिन्न देशमा रोजगारीका अवसरहरू अझै पनि खोजिरहेको छ र राम्रो राम्रो अवसर पाउने ठाउँमा चाहिँ युवाहरूले पठाइरहेको छ। सरकारले त्यसैमा गर्व गरेको छ। कति हास्यास्पद देश चलेको छ भन्ने छ। कति हास्यास्पद छ हेर्नुहोस् न, सरकारले युकेसँग हामीले यति नर्सहरू पठाउने एग्रिमेन्ट गर्यौँ भनेर त्यसमा खुसियाली मनाउँछ, त्यो गर्वको विषय राख्छ। जनता खुसी छन् त, नर्स पढेकाहरू खुसी। बाध्यता छ त, के गर्नुहुन्छ तपाईँले? यहाँ 10,000 को जागिर दिन सक्नुहुन्न, बाध्यता छ त। 2 लाख पाएपछि को खुसी हुन्न? तपाईँले 2 लाख को रोजगारी यहाँ सिर्जना गर्न तपाईँले कहिले पनि हामीले सोचे हौँ त? सोचे छैनौँ नि राजेल, त्यो त सम्भव छ त। यही देशमा सम्भव छ 2 लाख रुपियाँको रोजगारी सिर्जना गर्न। तर हामी के गरेका छौँ भने गर्व गर्छौँ। दुबई कतारमा 20,000 नेपालीको लागि मान्छे गइरहेको छ, 40,000 नेपालीको लागि गइरहेको छ, 45 डिग्रीको टेम्परेचरमा काम गरिरहेछ। त्यो चिजलाई चेन्ज गर्ने कसले भने 5 पटक प्रधानमन्त्री भइसक्नुभयो सम्माननीय प्रधानमन्त्रीज्यू, अझै कति पटक भएपछि चेन्ज हुने हो र कसको पालो नपुगेपछि हुने हो? यो विषयमा चाहिँ उहाँकै दलका युवाहरूले पनि आवाज उठाउन आवश्यक छ। होइन, यो यस्तो डिबेट चाहिँ अहिले तपाईँ स्वतन्त्रको हैसियतमा गर्दै हुनुहुन्छ। यसभन्दा अगाडि शेरबहादुर देउवा प्रधानमन्त्री भएर यो देशलाई के दिनु हो उहाँले भनेर एमालेका नेताहरूले भने। हिजोका दिनमा चाहिँ कङ्ग्रेसका नेताहरूले केपी ओली प्रधानमन्त्री भएर के दिनुभयो भनेर डिबेट गरे। त्यसभन्दा अगाडि प्रचण्ड प्रधानमन्त्री हुनुभयो, बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभयो, त्योभन्दा अगाडि थुप्रै व्यक्तिहरू प्रधानमन्त्री भए र प्रधानमन्त्री भएको दल बाहेकका नेताहरूले चाहिँ उहाँबाट केही प्राप्त भएन भन्ने भयो। सबैका कुराहरू मिठा लाग्छन्। ठिक हो, व्यवहारमा जाने चाहिँ के त अब कुन औजार समातेर जाँदाखेरि ठ्याक्कै हाम्रोमा रोजगारी सृजना हुन्छ, हाम्रा युवाहरू विदेश जान छोड्छन्, हाम्रो करप्सन बन्द हुन्छ, हामीसँग रेमिट्यान्सको भर पर्ने अवस्थाको अन्त्य हुन्छ। त्यससँग केही जादुको छडी त कोसँग छ त? हो, त्यही जादुको छडी लिएर चाहिँ अहिले स्वतन्त्रहरू आउनुभएको छ। यो भनेको लौरो हो। यदि लौरोलाई समात्यौँ भनेपछि सक्षम र योग्य अहिले के भइरहेको छ भनेपछि जस्तो अनन्तराज घिमिरेलाई समात्दाखेरि लौरो त उहाँको चुनाव चिन्ह हो, तपाईँको चुनाव चिन्ह। एक्ज्याक्टली। तपाईँले समात्दाखेरि कतिजना युवाहरू चाहिँ ले रोजगार पाउँछन्? तपाईँ जस्तै अर्को क्याम्पेनर अर्को एकजना उम्मेदवारलाई समात्दा कति युवाले रोजगार पाउँछन्? अब त हातै चाहिने भयो नि त, यसको हातै चाहियो जवाफ त। हो, एकदमै। कति युवालाई म सम्हाल्न सक्छु यो देशमा भन्ने जिम्मेवारी लिएर उम्मेदवारहरू उठ्दैछन् त। यो विषयमा के हो भने पहिलो कुरा चाहिँ सरकार स्वतन्त्र सरकार भन्नु पर्यो। स्वतन्त्र सरकार भने के हो भन्दाखेरि जसको लिगेसी इन्टरनेसनल एजेन्टसँग छैन। स्वतन्त्र सरकार निर्माण हुनु पर्यो जसले देशलाई माया गर्छ। अहिले बनिरहेका चिजहरू चाहिँ दलीय रूपमा स्वतन्त्र कि हाम्रो मुलुकको एउटा सार्वभौम सम्पन्न? मैले हजुरलाई भने स्वतन्त्र सरकार भनेको त्यसरी बुझ्नुहोस्, हरेक हिसाबले स्वतन्त्र, हरेक हिसाबले स्वतन्त्र हुनु पर्यो। कसैको चाहिँ पपेट बनेको सरकार बन्नु भएन। पहिलो पोइन्ट भनेको त्यो हो। स्वतन्त्र सरकार बनिसकेपछि त्यसले चाहिँ नेपालको बारेमा सोच्छ कि, र नेपालको बारेमा सोचिसकेपछि जब भ्रष्टाचार मात्रै न्यूनीकरण गर्यौँ भने हामीसँग पर्याप्त पैसा हुन्छ। एउटा इन्डस्ट्री खोल्नलाई जब तपाईँसँग 18 खर्बको बजेट छ, तपाईँले 7वटा प्रदेशमा 1-1 अर्बको मात्रै इन्डस्ट्री खोलिदिनुहोस् न, केही पनि चाहिँदैन। पिपलको पातबाट एउटा ह्यान्डिक्राफ्ट बनाउने गराउनुहोस्, जुन चिज चाइनाको घर घरमा जाओस्, उसलाई चाहिने चिज बनोस्। क्या इन्डस्ट्रीको कुरा गर्दाखेरि नेपालमा थुप्रै चिनी मिलहरू छन् होइन? यी चिनी मिलहरू त इन्डस्ट्री हो नि त। यी चिनी मिलहरूले यहाँका किसानको उखुलाई पैसा दिँदैनन्, बाहिरबाट चिनी किनेर बोरामा ल्याएर यहाँ आएर फेरि प्याकिङ गरेर पठाउँछन् भन्ने छ होइन? यो ओपन सेक्रेटै हो। हजुर, यस्तै थुप्रै उद्योगहरू माकुराले जाल लगाएर बसेको छ। यो पहिला चलेका थुप्रै चर्चित उद्योगहरू जनकपुरदेखि हेटौडासम्म, गोर्खाली टायरसम्म, भिरकुटी कागज कारखानासम्म यो थुप्रै छन् होइन? उद्योग त थिए त, चल्न सकेनन्। अझै पनि अरू उद्योगहरू बन्दैछन्, सिमेन्ट फ्याक्ट्रीहरू थुप्रो बनेका छन् जसले चाहिँ आफ्नो क्षमता अनुसारको उत्पादन दिन सकेका छैनन्, म्यान पावर पाउन सकेका छैनन्। यो हामीसँग यो एकदम व्यवस्था छ भनिन्छ। रविन्द्रजी, मैले हजुरलाई बुझाउने प्रयास गरिरहेको छु। हजुर कहाँ क्लियर हुनुहोस् भनेपछि 46 पछि ती सबै उद्योग कल कारखानाहरू बन्द हुँदै गए। त्यो एउटा फेज ठिक छ। मैले भनेको अब चाहिँ बन्द हुँदै गए, हामीले उद्योग खोल्यौँ, बन्द हुँदै गए चाहिँ चल्छन्, हामी एक्सपोर्ट गर्न सक्छौँ। त्यो बन्द हुँदै गए, आफै बन्द भएका होइनन्। गोरखकाली टायर त्यस्तो राम्रो चलेको चाहिँ एउटा उद्योगलाई, हाम्रो उद्योगलाई, नेपालको उद्योगलाई बन्द गराइयो नि, किनभने एजेन्टहरूबाट बन्द गराइयो। तपाईँले बुटल धागो कारखाना हेर्नुहोस् होइन,
कृषि औजार कारखाना हेर्नुहोस्, यी विभिन्न चिज बन्द गराइएको छ कि योजनाबद्ध छ। त्यही भएर स्वतन्त्र सरकार चाहिने भनेको हो। स्वतन्त्र भयो भने त्यो जसले बन्द गराउने हो त्यसले बन्द गराउन सक्दैन के। अहिले बालेनको डोजर रोक्न कसैले सकेका छैन के। त्यही भएर स्वतन्त्र सरकार चाहिन्छ र तपाईँ हामीले पनि आशावादी बनाउनुपर्छ। स्वतन्त्र सरकार आयो भने देश बन्छ भन्ने कुरामा चाहिँ आशा जगाम के। यदि आशा जगाएनौँ यिनीहरू पनि यस्तै हुन्, यिनीहरूबाट पनि केही हुन्न भनेपछि वाट नेक्स्ट, के गर्ने त रविन्द्रजी भन्नुहोस् न। हामी विदेश कन्भिन्स गराउनु पर्यो, तपाईँ हामी मिलेर गराउनु पर्यो। अब भनेको जनताले निर्णय गर्ने दिन भनेको मङ्सिर 4 हो। लौरो सरकार निर्माण गर्नुपर्छ र देश बनाउनुपर्छ, बन्छ, कुनै पनि हिसाबले बनाउनुपर्छ भन्ने चाहिँ मुख्य कुरा हो। हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद यो विचार र समयका लागि। हस्, धन्यवाद। हजुरले पनि अब निमन्त्रणा गर्नुभयो र आज आफ्नो विचार राख्ने मौका दिनुभयो। रविन्द्रजी लगायत हाम्रो टेलिभिजन सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो अनन्तराज घिमिरे, स्वतन्त्र अभियन्ता। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरू लड्नुपर्छ र स्वतन्त्र उम्मेद्वारहरूले अब स्वतन्त्र सरकार बन्ने गरी अगाडि बढ्नुपर्छ भनेर लौरो क्याम्पेन चलाउनु भएको छ। के हो खासमा स्वतन्त्र अभियान, लौरो अभियान के हो भन्ने विषयमा रहेर आजको फेस टु फेस कार्यक्रममा कुराकानी गरौँ। यो सँगै कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।